जी नमस्कार, यो स्यामसङको एलसिडी टिभी हो। यसको बोर्ड चट्टानले खाएको थियो, मेन बोर्ड। त्यसलाई मैले नयाँ बोर्ड चेन्ज गरेको, चेन्ज गर्नुको लागि एसेम्बल गरेकै। एलपिडिएस केबल यो म्यापिङ गरिसकेको छ। यो इन्भर्टर ब्याकलाइटको लागि दुइटा ग्राउन्ड, दुइटा प्लस गरेर यस होल्डिङ गरेर जोडिसकेको छ। यसको डाटासिट अनुसार, यसको डाटासिट अनुसार, यसको म्यापिङ हेर्नुहोस्, डाटासिट अनुसार यही नेटमा, इन्टरनेटमा यही पायो। इन्टरनेटमा एक नम्बर भिसिसी, दुई नम्बर भिसिसी, तिन नम्बर भिसिसी, चार नम्बर भिसिसी, पाँच नम्बर पनि भिसिसी भनेको छ, छ नम्बर ग्राउन्ड, सात नम्बर पनि ग्राउन्ड, आठ नम्बर पनि ग्राउन्ड, छ नम्बर पनि ग्राउन्ड, नौ, दस, एघार एनसी त्यो खाली छ, बाह्र नम्बर ग्राउन्ड भनेको छ, तेह्र नम्बर आरएक्स वान, आरएक्स जिरो माइनस, चौध आरएक्स जिरो प्लस, पन्ध्र नम्बर ग्राउन्ड, सोह्र नम्बर आरएक्स वान माइनस, सत्र नम्बर आरएक्स वान प्लस, अठार नम्बर ग्राउन्ड, अनि उन्नाइस नम्बर आरएक्स टू माइनस, बिस नम्बर आरएक्स टू प्लस, एक्काइस नम्बर ग्राउन्ड, बाइस नम्बर आरएक्स क्लक माइनस, तेइस नम्बर आरएक्स क्लक्स प्लस, अनि चौबिस नम्बर ग्राउन्ड, पच्चिस नम्बर आरएक्स थ्री माइनस, छब्बिस नम्बर आरएक्स थ्री प्लस, अनि सत्ताइस नम्बर एनसी, अठाइस पनि एनसी, उन्तिस पनि एनसी, तिस पनि एनसी। यस यो अनुसार यसलाई म्यापिङ गरेँ मैले, गर्दा यो पेनलमा सर्ट थियो, यो पुरै सर्ट छ, यो पुरै यो यसको डाटा, यो मोडल हो, यसको डाटा सिट पुरा रङ छ, पुरै यो पेनलको यो मोडल मिस्टेक टारेको छ। मैले आफैले यो टेस्ट गरेर निकालेको, त्यहाँदेखि यो 100% वर्क गर्छ, मैले टेस्टेड हो। एक नम्बर एनसी, दुई नम्बर एनसी, तिन नम्बर एनसी, चार नम्बर ग्राउन्ड, पाँच नम्बर आरएक्स जिरो माइनस, छ नम्बर आरएक्स जिरो प्लस, सात नम्बर ग्राउन्ड, आठ नम्बर आरएक्स वान माइनस, नौ नम्बर आरएक्स वान प्लस, दस नम्बर ग्राउन्ड, एघार नम्बर आरएक्स टू माइनस, बाह्र नम्बर आरएक्स टू प्लस, तेह्र नम्बर ग्राउन्ड, चौध नम्बर आरएक्स क्लक माइनस, पन्ध्र नम्बर आरएक्स क्लक प्लस, सोह्र नम्बर ग्राउन्ड, सत्र नम्बर आरएक्स थ्री माइनस, अठार नम्बर आरएक्स थ्री प्लस, उन्नाइस नम्बर ग्राउन्ड, बिस एनसी, एक्काइस पनि एनसी, बाइस पनि एनसी, तेइस ग्राउन्ड, चौबिस पनि ग्राउन्ड, पच्चिस पनि ग्राउन्ड, छब्बिस भिसिसी, सत्ताइस पनि भिसिसी, भिसिसी, अठाइस पनि भिसिसी, उन्तिस पनि भिसिसी, तिस पनि भिसिसी। यसको रेजुलेसन भनेको 1366x768, यसको वान च्यानल 8 बिट, वान च्यानल नन एसटी हो, एसटी होइन। यो यसको इन पेनल इनपुट भनेको 12 भोल्ट लाग्दो रहेछ। यसको रिफिक्सल यति भइहाल्यो, एकदम टेस्टेड हो यो, पुरै यो रङ छ। यो इन्टरनेट गुगलबाट सर्च गरेर डाउनलोड गर्दा यो यो पुरै 100% यसको रङ छ। यसलाई म अब अन गरेर देखाउँछु, लाइनमा म प्लग इन गर्छु, ए ब्याकलाइट जल्यो, स्विच अन गरौँ। अब इन्भर्टर टिभी अन भयो। मैले डाटा सिट अनुसार यो म्यापिङ गरेको हो। तपाईँहरूले पनि यो यही नम्बरमा मिस्टेक भयो भने जान्छ, यो प्लस हो, यो साइडमा प्लस, मिस्टेक भयो भने तपाईँको यो बोर्ड 100% नयाँ बोर्ड 100% जल्छ। ए हेर्नुहोस्, एकदम ओके भयो क्या, एकदम ओके।
एकदम के भइसक्यो टिभी म अब अगाडि पल्टाउँछु यसलाई हन्ड्रेड पर्सेन्ट वर्क गरिसकेको टिभी हेर्नुहोस् ए नयाँ बोर्ड अब मैले यसको इनपुट यसको रिमोट हेर्नुहोस् एसटिएमई यसको मेनु 1147 यसको पिक्सल हेर्नुहोस् यसको म्यापिङ हो अब यसले के बनाउनु मन लाग्छ सोनी बनाउने भने स्पेसल सेटमा जाने यसमा सेटमा ओके गर्ने पावर अन लो अन गर्ने तपाईँले अब स्यामसङ बनाउनु मन लाग्यो भने पावर अन लो तल हेर्नुहोस् पुच्छरमा अब सोनी भयो अब यसले स्विच अफ गर्ने अन गर्दा सोनी देखाउँछ यहाँ अन गर्दा ए सोनी 100% हो यसले फर्मवेयर हाल्नु पर्दैन ओएसटी लुगो सफ्टवेयर हाल्नु पर्दैन यसमा अलरेडी हालेको हुन्छ ए फेरि स्पेसल सेटमा जाने सेटिङमा जाने फेरि सेटमा थिच्ने पावर अन लुगो अब फेरि तपाईँले कुन चाहिने हुन्छ ओके तोसिबा चाहियो कि भिडियोकन चाहियो कि एलजी चाहियो कि माइक्रोमिक्स चाहियो कि पानासोनिक अब पानासोनिकले स्विच अफ गरिदिने त्यसपछि फेरि स्विच अन गर्ने टिभीले स्विच अन गर्ने यसमा पानासोनिक देखेर आउँछ ए पानासोनिक 100% फेरि स्पेसलमा जाने स्पेसल सेटमा स्पिकल सेटमा जाने फेरि पावर एन्ड लोगोमा अब के बनाउने आफ्नै इच्छा अनुसार हो फ्लिप्स अब फ्लिप्स बनाएको देखेको त यसो स्विच अफ गर्ने यसको बादमा स्विच अन गर्ने है फ्लिप्स ओके फ्लिप्स अब त्यही जाने स्पिकल सेटमा फ्लिप्समा अब फ्लिप्स स्यामसङ सोनी पनि बनाइहाल्यो तोसिबा बनाऊ अहिले स्विच अफ गर्नु त्यसपछि स्विच अफ गर्नु तोसिबा लेखेर आउँछ जन यु लाइक यसले मन पऱ्यो भने सेयर गर्नु लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् म अरू अरू नयाँ नयाँ भिडियोहरू बनाएर हाल्छु तपाईँहरूको मैले भिडियो एडिटिङ गरेको छैन कुनै ऊ गरेको छैन अब यसलाई बिट मिलाउने बिट चेन्ज गर्नु भने पेनल एक्सेसमा जाने पेनल एक्सेसमा गएपछि ए 8 बिट टिआई 0 फेरि कस्तो चाहियो मधुम चाहियो कि बिट मिलाउने हो अब यसको के सेटिङ हेर्नु भने सफ्टवेयर भर्सनहरू भिएस भर्सन T56 U11 बिन भर्सेट 56
t56ru.bin June 6, 2018 टाइम पनि दियो सिमोस सिएमओस 185 BGE L32 R यसको ऱ्यामको R4842 यसको बोर्डको भर्सनहरू सबै मोडलहरू सबै यहीँ छ। यो नयाँ भर्सनको हो 2018 जुनमा बनेको रहेछन्। अब बाँकी यस्तै हो, नयाँ नयाँ भिडियो हाल्छु म, तपाईँहरूले सेयर गर्नु होला, लाइक गर्नु होला। यसको डाटा सिट अब मिस्टेक भएको हेर्नुहोस्, एकचोटि म रि गर्छु। यो डाटा सिट पुरा राम्रो छ, मैले टेस्टेड गरेर बनाएको हो यो डाटा सिट। मैले बनाएको यो एकदम 100% वर्क मैले टेस्ट गरिसकेको। आउने बाँकी समयमा नयाँ नयाँ भिडियो हाल्छु म। धन्यवाद।